आदरणीय दर्शकवृन्द, यो जीवन दर्शन साँच्चै नै जीवन जन्मिएपछि एउटा दर्शन बन्छ। जब हामी पूजा गर्दा दीप बालेर गर्छौँ, कसैले सूर्यलाई ढोगेर पूजा गर्छौँ, कसैले सूर्यास्त हुँदा दीप बाल्छौँ, यी हाम्रा संस्कार विभिन्न छन्। तर मनुर भव, मानिस नभइकन संसारको सृष्टि हुन सकेन। संसारमा जति सृष्टि भए त्यसलाई चलाउने मानिसले चलाउने हो। मानिस यस्तो प्राणी हो, हात्ती त्यो ठुलो हात्तीलाई एकै छिनमा बस गरेर राखिदिन सक्छ, पिञ्जडामा चरालाई पार्न सक्छ, साना साना किटाणुलाई पनि एउटा ठुलो म्युजियममा राखिदिन सक्छ। त्यो हो मनुष्य अथवा मानिस। जब मानिस भएर जन्मिन्छ अनि जीवन सुरु हुन्छ, त्यसलाई नै जीवन भन्ने गरिन्छ। ए, अरूको जीवन हुँदैन, हुन्छ, तर निन्द्रादि मैथुन आहारम सर्वेषां प्राणिनां समा ज्ञानवान मानव प्रोक्त ज्ञानहीन पशु स्मृत। ज्ञान भएको मनुष्यले नै संसारलाई वशमा राख्यो, हिजो वेद लेख्यो, अहिले चन्द्रमामा मङ्गल ग्रहमा आफूलाई पाइला पुर्याउँदैछ। त्यसै क्रममा आज जीवन दर्शनको क्रममा इटरी 19 नम्बर वार्डमा बस्नुहुन्छ र यो अत्यन्त पवित्रतम क्षेत्र चारकोसे झाडीको बिचमा, जहाँ चाहिँ सेरा नदीको किनारमा अत्यन्त पवित्रतम धाम छ, त्यस धाममा एउटा आफ्नो घरलाई नै भगवत कुटी बनाएर बस्नुहुने बुवा हुनुहुन्छ हामीसँग, अरविन्द निरौलाज्यू। 1997 साल पौष 22 गते बुधबारका दिन जन्मिनुभयो खोटाङ जिल्ला बाक्सिला गाविस, जहाँ चाहिँ त्रिवेणी धाम भनिन्छ। त्रिवेणी धामको छेउमा, जहाँ चाहिँ बबुको र बाक्सिलाको छेउ दामखु भन्ने गाउँमा, पिता नन्दिकेश्वर र माता रुक्मिणा निरौलाका कोखबाट पाँचवटी मातामध्ये माइली माताका कान्छो छोराको रूपमा जन्मिनुभयो। अनि उहाँले आफ्ना जीवन लीलाहरूलाई अगाडि बढाउँदै त्यहाँ कर्मकाण्ड गर्नुहुन्थ्यो, बालन खेल्नुहुन्थ्यो, अनि भजन गाउनुहुन्थ्यो। गाउँमा गाई बाख्रा चराउन जाँदादेखि लिएर समाजलाई सुधार्न समाज सेवाका काम गर्नुभयो। त्यति हुँदा हुँदै उहाँले विभिन्न आफ्ना राम्रा कामहरू गर्दै त्यहाँबाट फेरि जब दिक्तेलको बाटो हुँदै कटारी आएका अनुभवहरू, काठमाडौँ जाँदा र सिक्किमसम्म पुग्दाका अनुभवहरू उहाँसँग छन्। त्यसै गरी आफ्ना छोरा बुहारी नाति नातिनामध्ये उहाँका दिदी एकजना, बहिनी एकजना हुनुहुन्थ्यो भने, यसै गरी पाँचवटी मातामा पनि माइली माताको रूपमा जन्म उहाँकी माता हुनुहुन्थ्यो। र आठ भाइ छोराहरू जन्माउनु भएको छ उहाँले, अनि यसै गरी आठ भाइ सुपुत्रहरू, छोरा छ भाइ र छोरी तिन बहिनीमध्ये उहाँहरू पनि आठ भाइ हुनुहुन्थ्यो। यसै गरी उहाँका छोरा चाहिँ छ भाइ हुनुहुन्छ अहिले, अनि छोरी तिन बहिनी हुनुहुन्छ। नाति 19 जना र पनाती एकजना, पनातिनी एकजनाका धनी भएर अहिले आनन्दले पनातिनी नातिनी बुहारीहरू सबैजनाको साथमा रमाएर बस्नुहुन्छ। अहिलेसम्म गाई पाल्न सक्नुहुन्छ, अहिलेसम्म सिलो गाउन बालन खेल्न सक्नुहुन्छ। त्यस्ता व्यक्तित्वसँगको कुराकानी जीवन दर्शन बुवा, नमस्कार। नमस्कार, आराम हुनुहुन्छ? आरामै छु। अनि हजुरको शुभ नाम के होला? मेरो अरविन्द निरौला हो। बुवाको नाम? नन्दिकेश्वर निरौला। माताको? रुक्मिणा निरौला। त्यसरी त्यो गाउँमा जन्मिनु भएको ठाउँ कहाँ हो? त्यो गाउँको याद कसरी आउँछ तपाईँलाई? कहाँ जन्मिनु? रा बाख्रा दामखो भन्ने ठाउँमा जन्मेको म। त्यहाँ जन्मिँदाखेरि अनि आफ्नो बुवा मम्मीसँग बस्दा त्यहाँ साँच्चै पाँचवटी मम्मी भन्नुभयो, पाँचवटी मम्मीमा माइली मम्मी, बुवाले पाँचवटी मम्मीलाई कसरी राख्नुभयो त्यतिखेर? अब जेठी महिन मैले देखिनँ, आफ्नै मम्मी पनि जन्माउनु भएको छ मलाई थाहा छैन। 3 महिना मेरो मम्मीले छोडेर जानुभएको अरे, मलाई त्यहाँ थाहा छैन। पाँचवटी मध्येमा 2 चाहिँ ल्याउँदै हिँड्दै गरेको देखेँ, अरू त मैले मम्मीहरू कुनै पनि देखिनँ। मैले 3 चाहिँ मैले देख्दै देखिनँ, 2 ल्याएको, ल्याएपछि 2 हिँडेँ, 2 हिँडेपछि म त्यही चाहिँ मलाई थाहा छ। ए, भनेपछि ल्याउन चाहिँ 5 ल्याएको भन्ने हल्ला हो, तर देखेको 2 हजुरले, हजुर कान्छो छोरो हुनुभयो, त्यति थाहा भएन। हामी चेठी र माइलीपट्टिको मात्रै परिवार, कान्छीपट्टिको पनि एउटी छोरी थिए, त्यो एउटी छोरी थिए मैले देखेकै हो, कान्छी आमापट्टिको चाहिँ। अब ती पनि कता हरायो नि, ती पनि थाहा छैन, ती बहिनी पनि, त्यति चाहिँ मलाई थाहा छैन। भनेपछि गाउँमा जन्मिनुभयो, कान्छो भएर जन्मिनुभयो, दाजुभाइ अब 8 भन्नुभयो, अनि 8 कान्छो हुँदा कस्तो थियो त्यतिखेर? खेल्दा कहाँ खेल्नुहुन्थ्यो? अब रा बाख्रा दामखोमा खेल्थ्यौँ, कहिले हिले मान्छे गोठतिर जान्थ्यौँ, गोठामा गोठ भैँसी पालेको छ बुबाले, गोठामा गयौँ, बस जान्थ्यौँ, यसो घुम्दै आउँथ्यौँ। आउँदाखेरि यसो कोदालाका बिँडीहरू बोकाउनुहुन्थ्यो बुबाले क्या, गोठबाट आउँदाखेरि त्यो लिएर गोठबाट घर आउँथ्यौँ। मम्मीहरू चाहिँ घरमा कोही पनि थिएन, एउटा दिदी हुनुहुन्थ्यो अन्त एउटा बुवा मात्रै हुनुहुन्थ्यो, दाजुहरू पनि छुटेर जाइसक्यो न मैले थाहा पाउँदा चाहिँ। ए, भनेपछि हजुर कान्छो भएर घरमा बस्दा अब गोठबाट जाँदा जाँदै आउँदा आउँदै सबै छुट्टिनु भएछ, थाहा भएन?
दाजुहरू सबै छुटेर बिग्रिँदै बसेका उनीहरू, अन्त म र दिदी बुबासँग थियौँ। पछि दिदी पनि बिहा गरेर, पहिले मैले थाहा नपाएँ बिहा गरेर, त दिदी पनि बिहा गरेर दिदी फेरि पछि जाइजानु भयो। गएपछि एउटा छेत्री आमा त्यो कान्छी आमा ल्याउनु भयो बुवाले, र बाक्सिलबाट ल्याएको, बाक्सिलबाट छेत्री ल्याएको थियो। त्यसपट्टि एउटा छोरी जन्मेको थियो, त्यो जन्मेको छोरी पछाडि ती पनि अब फेरि अब त्यस्तै दुःख त्यसै गर्दा बुढेसकालमा ल्याउनु भयो बुबाले, म पनि अलिक सानै। अन्त त्यहाँदेखि अन्त त्यस्तै बुबालाई पनि के त्यसै चाहिँ अब अलिक दुःख नि भयो, खाना पकाउने मान्छे नभएर। त्यो फेरि ठुलो दाजुलाई फेरि भित्राउनु भयो दाजु बुबालेको, फेरि ल्याउनु भयो। ल्याएर अन्त त्यहाँदेखि बसेर, त्यहाँदेखि अन्त दाजु बाबुसँग बसे, त्यति सानीमा आमा पनि त्यहाँ छुटेर गइन्, त्यो छेत्री नै आमा पनि। ए, भनेपछि आफ्नो दाजु आउनुभयो, आमा पनि अब केही समय आउनु भएको थियो, जानुभयो। अब त्यसपछि साँच्चै नै तपाईँलाई बिहे चाहिँ कति वर्षमा भयो तपाईँको? मेरो बिहे त 11 वर्षमा भएको हो, दाजुले भित्राएपछि मेरो बिहा भयो। 11 वर्षमा बिहा भयो, 3 वर्षमा केटी पठाएन, त्यहाँदेखि 3 वर्ष पछाडि पठाएपछि अन्त फेरि दाजु पनि छुटिनु भयो। छोरी त बुबा र म मात्रै बस्यौँ, 3 जना आइ भएर। अनि कति सालमा जेठो छोरो जन्मिनु भयो, सन्तान कति भए? 19 सालमा छोरो, ठुलो छोरो जन्मियो। अनि कतिजना जन्मिनु भयो हजुरका तर्फबाट, छोरा छोरी कतिजना जन्मिनु भयो? मेरो 6 भाइ छोरा, 3-4 पनि छोरी जन्मियो। एउटै छोरी पहिले जन्मिए त्यही खस्नु, 22 दिन बाँचेर त्यहाँदेखि छोरो जन्मियो। त्यहाँदेखि खोरो खुरो 4 भाइ छोरा जन्मिए, 4 भाइ छोरा जन्मियो, छोरी छोरी जन्मिए। त्यहाँदेखि अन्त फेरि अर्को भाइ छोरो जन्मियो, अर्को जन्मिएपछि त्यहाँदेखि अन्त फेरि अर्को भाइ छोरो जन्मियो। ती 2 भाइ छोरा फेरि पछाडि जोडी छोरी जन्मे, र 3 बहिनी छोरी त्यति जन्म भयो मेरो। र 3 बहिनी छोरी र 6 भाइ छोरा छँदैछन्, 1 बहिनी छोरी पहिल्यैखेर गएको मेरो। भनेपछि सबैजना हुनुहुन्छ। अनि जेठो छोराको नाम, माइलो छोरा सबैको याद होला नि, के हो नाम, कहाँ कहाँ बिहा गर्नुभयो? जेठो छोराको रेवती रमणो नेरला हो, उसको 10 क्लास पास गरेको थियो। अन्त त्यसै अन्त त्यहाँदेखि अन्त बिहा गरिदिएँ पछाडि। बिहा गरेपछि कहाँ गरिदिनु भयो बिहे? दिक्तेल। कसकी छोरी, के थरी? खतिवडाकी छोरी। अनि हजुरको ससुराली के थरी हुनुहुन्थ्यो? मेरो ससुराली त घिमिरे। कहाँ कहाँ घिमिरे? ड्यामटारका। ए, अनि को ससुरा सासुको नाम थाहा होला नि हजुर? ससुरा नौ मान्छे पृथ्वीवाला घिमिरे हुन्। आमाको चाहिँ के, ललिता, ललिता सासु। कुन छोरी हुनुहुन्थ्यो हजुरकी धर्मपत्नी? जेठी। जेठी नै? जेठी छोरी। अनि कति भाइ साला साली थिए? दुईटी साली, यो 2टा साला। हजुर हजुर। ए, त्यहाँबाट बिहा गरेर ल्याउनु भयो, छोराको पनि बिहा भइसक्यो, 19 सालमा जन्मिनु भयो, 11 सालमा बिहा गर्नु भएको? 11 साल मेरो बिहा भएको, 19 सालको छोरो जन्मेको। हजुर। अनि उहाँको बिहे पनि भयो, अनि किन हिँड्नु भयो त 10 क्लास पढेर? खै अब 10 क्लास पढेर मैले बिहा गरिदिएँ, बिहा गरेपछि छोरो हिँड्यो, हिँडेर 2 वर्ष बिपत्ता भयो, बुहारी घरैमा छ। अन्त पछाडि मैले सुन्दाखेरि, लो सिक्किममा तेरो छोरो छ भनेर, सिक्किममा छ भनेर म खोज्न गएँ। अन्त खोजेर अन्त खोज्दा पनि मैले त्यहाँदेखि अन्त बल्ल बल्ल फेला पारेँ छोरोलाई, फेला पारेर ल्याएर त्यहाँदेखि अन्त बुहारीलाई जम्मा लाएर छोरो उहीँ सिक्किममा बस्नुभयो, पुजारी भएर बस्यो उहीँ बस्दा। सिक्किमको कुन ठाउँमा, कुन मन्दिरमा बस्नु? गान्तोकमा शिवालय मन्दिरमा। ए, आनन्द त्यहाँ आनन्दले बसेको, अझै पनि एभाइ छोरा बसिरहेको छ त्यही मन्दिरमै। ए, हजुरका 6 भाइ छोरा मध्ये 1 भाइ अहिले पनि उही हुनुहुन्छ? उही छन्। 6 भाइ के, 2 भाइ छोरा उतै छन् अहिले। अनि हजुरले जसरी छोरो, जेठो छोरो त त्यसो गर्नुभयो, अनि कहाँ हुनुहुन्छ जेठो छोरो अहिले? जेठो छोरो अब त्यसै लापत्ता भएर कहाँ हरा हरा, अहिलेसम्म केही जिम्त मरेको फुट छैन। कति सालतिर हराउनु भयो? खोइ धेरै साल अगाडि हो। अहिले कति वर्ष भयो? अहिले 22 वर्ष जति भयो होला, 22-23 वर्ष भयो छोरो हराएको। अनि यो उमेरमा पनि तपाईँ यतिको हराभरा हुनुहुन्छ, छोरा छोरी नाति नातिना सबैले माया गर्छन्? असाध्यै माया गर्छ छोरा भएर, झन् असाध्यै माया गरिरहेको छ छोराहरूले। अब खाना दिइरहेछ, लाउन दिइरहेको छ, मलाई राम्रो छ। घुमाउने तीर्थ लाने, तीर्थ माइले काइला छोराले काइली बुहारीले तीर्थहरू घुमाएको घुमाइ छन्। अरूले पनि गरिरहनु भएको छ? अरूले पनि गर्दैछन्, गर्छन्, अझै गर्छन् होला। ठिक छ। अनि मुख्य चाहिँ अब हजुरले छोरा, माइला छोराको, अब जेठा छोराका छोराहरू को को हुनुहुन्छ, कति भाइ हुनुहुन्छ जेठाको? जेठाको 1 भाइ छोरा 2 बहिनी छोरी हो। अब के नाम हो जेठाको? छोराको नाम उमेश भन्थ्यो, राजकुमार हो। हजुर। कहाँ हुनुहुन्छ राजकुमार? अहिले अस्ट्रेलिया छ नाति। नातिनीको नाम के हो? नातिनीको नाम एउटाको उमा हो, एउटाको उषा हो। कहाँ कहाँ हुनुहुन्छ? एउटा विराटनगर छ, एउटा इन्द्रमा छ।
भनेपछि अब माइलो छोराको नाम के हो? शेखरनाथ। कहाँ हुनुहुन्छ अहिले? अहिले इटेरीमा छ, एक करोडमा घर किनेर बसिरहेको छ। इटेरीमा? इटेरीमा। अनि छोराको नाम के हो, नातिहरूको नाम? बिहा कहाँ गरेको छ बुहारी? दिक्तीले बिहा गरेको, खतिवाली छोरी बिहा गरेको, माइलो छोराले पनि, जेठो छोराले उहीँ बिहा गरेको, दिदी बहिनी बिहा गरेको। उनीहरूले नातिनीहरूको नातिहरूको नाम के छ? नातिको नाम त बिर्से पो, नातिनीको के पो भन्छन्। जे होस् दुईजना दुवटा नातिहरू छन्, एउटा नाति र नातिनी छ। अनि अब साइलो छोराको नाम के हो? रोहित प्रसाद। रोहित? रोहित प्रसाद। कहाँ बिहा गर्नुभयो साइलो छोराको? दिपसुङ भट्टराईकी छोरी बिहा गरेको। भट्टराईकी छोरी। अनि कतिजना नाति नातिना हुनुहुन्छ? उसका दुई भाइ छन् नाति। के हो नाम? एउटाको सन्तोष, एउटाको सुजन हो, के भन्छन् मलाई। अनि बिहा गरेको छ छैन? गरेको छैन। अनि सबैले राम्ररी उहाँहरूले पनि राखेकै छ, आनन्द छ, पालेकै छन् छोरा। अब अरू काइलो छोराको नाम? काइला छोरा त नेत्र प्रसाद। नेत्र प्रसाद कोसँग बस्नुहुन्छ हजुर? म त नेत्र प्रसाद बसिरहेको छु, यहीँ बसिरहेको छु। ए, अनि उहाँको भुक्सै बिहा कहाँ गर्नुभयो? उही दिपसुङ गरेको, भटाई छोरी दिदी बहिनी। दिदी बहिनी? जेठो छोरालाई दिदी बहिनी गरे, जेठो छोरालाई माइलो छोरालाई पनि, काइलो छोरालाई पनि दिदी बहिनी गरे। ए, भनेपछि त दिदी बहिनीको पालो लाग्यो। अनि के हो बुहारीको नाम के हो? यहाँ काइली बुहारी? काइली बुहारीको खै खड्ग प्रसाद, खड्ग खड्गदेवी, खड्गदेवी के भन्छ, बिर्से। बोलाउने चाहिँ के छ नाम? सङ्गीता। सङ्गीता, सङ्गीता भन्दै भयो। छोराहरू के नातिहरूको नाम के हो? सुभन हो मेरो ठुलो नातिको चाहिँ, अर्काको चाहिँ सुरेश। सुरेश। अनि सुरेश सुमन के गर्छन्? बिहा गरे गरेनन्? गर्यो, नातिनी बुहारी छ। अघि तपाईँसँग बस्ने बुहारी? बुहारी छ। अनि नयाँ केटाकेटीले खानपिन राम्रै गर्नुहुन्छ? असाध्यै गर्छन् बाबु, त्यति राम्रो गरेको छैन मलाई, राम्रो गरेको छ। अनि कान्छो नाति कहाँ हुनुहुन्छ? कान्छो नाति ऊ काठमाडौँमा छ। के गर्नुहुन्छ? ए, बन्दुक चलाएर उसमा प्रहरीमा बसिरहेछ उसमा। ए, तपाईँ राजाको सिन्दुर पहिरो, त्यस्तो भएको छ। ए, देशको रक्षा? देशको रक्षा बसिरहेको छ। ठिक छ। अनि कान्छो छोराको नाम चाहिँ के छ? कान्छो कमल प्रसाद। कहाँ हुनुहुन्छ? ऊ गान्तोकमा छ, सिक्किममै छ। सिक्किममा? ठुलो कान्छो चाहिँ? ठुलो कान्छो सिक्किममै छ। ए, के नाम हो उहाँको? उसको शेषराज। शेषराज। अनि बुहारीहरू कहाँबाट ल्याउनु भएको छ उहाँहरूको? शेषराजको चाहिँ उहाँ बिराठमा ल्याएको, मैले रेग्मी छोरी बिहा गरेको। हजुर। कमलको? कमलको चाहिँ खँदारकी छोरी बिहा गरेको, उहाँ लेटाङबाट। लेटाङबाट? मोरङ लेटाङ। लेटाङबाट। ए, अनि उहाँहरूका पनि नाति नातिना सबै छन्? कान्छाका दुई भाइ छोरा छन्, ठुलो कान्छाका एक भाइ छोरा छोरी छ। यसरी आनन्दले आउनुभन्दा अगाडि बागशिलामा चाहिँ तपाईँलाई साँच्चै याद आउने के छ? गीत गाउनुहुन्थ्यो कि बालन खेल्नुहुन्थ्यो भन्छन् तपाईँलाई त? पहिला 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 गोठमा बसेर गीत गायौँ। पहिले गोठमा? कहाँको गोठमा गाउनुभयो? गोठमा चाहिँ सिक्रिया नै बस्यौँ, भिले भन्दा नै बस्यौँ एक दुईपल्ट अघि, अलिअलि गोठमा बस्यो, त्यही त म बसिनँ, तर गाउँकै गोठ घरमा। अनि पूजाआजा पनि गर्नुभयो त्यहाँदेखि? जजमान बुवाका त्यहाँदेखि। अन्त सिलोक भन्दा नि एउटा गीत थियो, गीत कस्तो थियो भने, तामा घैला नौरुङ्गे डाँफै पितलको घपना, झलझली देख्छु नौरुङ्गे डाँफै प्यारीको सपना। त्यो गीत भन्ने एउटा किताब थियो कि त हामीसँग, हो त्यो किताब पढ्दा पढ्दै मलाई पढ्नु मन लाग्यो। ए, त्यही किताबले पढ्न सुरु? गोठामा बसेर। अन्त बुबा म पढ्नु जानु पऱ्यो भने, त्यसले स्कुल थिएन हाम्रो, कहीँ थिएन स्कुल, होइन हो कि, लु जान त अब भिनाजु कहाँ पढ्न जा भनेर, भिनाजु कहाँ गर, मलाई कख दे अब त्यो रुद्रीहरू चन्डीहरू का अन्त लगाएर बुबाले मलाई खारपति भिनाजु पढिदिनुहुन्थ्यो। के नाम हो भिनाजुको? यादव प्रसाद हो कि बिर्से? यादव प्रसाद पोखरेल होइन, ढकाल। ए, ढकाल? ढकाल हजुर। अलिक इन्द्रराथन भान्जाहरू, इन्द्रराथन दिदी खस्नु पोहोर परासाल खस्नुभयो। अन्त भिनाजुले नि मलाई यो कर्मकाण्ड गर्न सिकाइदिनु भयो, सिकाएर अन्त घरमा आएपछि अन्त फेरि बिहा पनि गरियो, बिहा पनि गर्नुभयो। बिहा गरिसकेपछि अन्त त्यस्तै थियो, अब दाजु पनि छुटेर गइसकेपछि अन्त घर जम गरेर बस्नु पऱ्यो। अन्त कहीँ जाने जागिरखानामा गएँ, लहरी छोरा पुगेको, लहरी छोरा लागिसकेको नि फिर्काइदियो मान्छेले, हुँदैन खानु भयो, हुँदैन भन्नु। बाँस पनि गुरुङ्गेरी गएको थियो त्यो पिल्सिङ थाप्नु अघि, त्यो मान्छे त्यो एक साल त्यस्तोलाई के बुझ्दो छ, बाँस पनि गुरुङ्गेरी सबै पिल्सिङ थाप्न गएको कि त गाउँ कान गएको थियो, एउटा भुँडे किरा थियो भने हाम्रो भुँडे किरा थियो, हेट जान्छ बाहुन त काठा तँलाई भनेर फर्काइदियो, त्यहाँबाट फर्का लागिसकेको थियो बाबु। म आफ्नो आफ्नो भाग्यले जीवन चल्दो रहेछ। फर्केर आएपछि त्यहाँ त्यहाँ घरमा श्रीमती नै सम्धीले पठाइदिनु भयो, केही ससुराले पठाएपछि अन्त घरमा दाजु पनि छुटेर जाइदिनु भयो। अन्त एउटा बुबालाई पालेर बस्नु पऱ्यो नि, बस्दा बस्दै भट्टाभट्टि छोराछोरी जन्मिगए,
अन्त कहाँ जानु र बाबु त्यहीँ थियो अघि। आदरणीय दर्शकवृन्द, अहिले बुवाको कुराकानी अत्यन्त रमाइलो तपाईँसँग हुँदैछ यो जीवन दर्शनमा। यो एकछिन विश्राम, विश्रामपछि फेरि तपाईँहरूसँग आउनेछौँ। आदरणीय दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ जीवन दर्शन र जीवनको भोगाई। जब हामी वृद्ध भन्छौँ, वृद्ध भनेको पनि हाम्रो के हुन्छ भन्दा, हाम्रो धर्म, संस्कृति र संस्कार, पुर्खाहरूले दिएको अमूल्य उपहार, उहाँहरू भनेको हाम्रो उपहार हो। उहाँहरूले दिएको ज्ञानलाई हामीले साँच्चै अगाडि बढायौँ भने जीवन नै सफल बन्छ। त्यस्ता व्यक्ति हामीसँग हुनुहुन्छ अरविन्द निरौला। नमस्कार बुवा। नमस्कार बाबु। यो विश्राम पछाडि तपाईँले बाक्सिलामा के गर्नुभयो, समाजका क्षेत्रमा के गर्नुभयो? गाउँमा साथीभाइहरूले त सदस्यमा उठ्यौँ भने सदस्यमा उठ्यौँ, उठ्दाखेरि छ सात भाइ साथीहरू उठ्या, दाजुभाइ उठेका थिए, सबैले हारे। दाजुभाइमा मैले मात्रै जितेँ, अन्त माथि राईले जित्यो। जम्मा पाँच भाइ थियौँ, सदस्य हुनुपर्ने पाँचजना थियौँ। त्यो सदस्य काम गरेँ, फर्स्ट क्लास तिन पाँच वर्ष सदस्य काम गरेँ। त्यहाँदेखि अर्का साल त्यहाँ लु पञ्चायतमा उठ्नुपर्छ भनेर थालेँ। पञ्चायतको चाहिँ प्रधान उपप्रधान उठ्नु भएर भने साथीभाइले भन्नु, प्रधान उपप्रधानबाट उठ्नु भएको थियो, जित्नु भयो। त्यति बेला म एउटा केवलबहादुर उठेको थिएँ, एउटा शेरबहादुर भने उठेको थिएँ, एउटा पर राई, त्यसको नाम चाहिँ बिर्सेँ मैले, हो कि। त्यति उठेका थियौँ उपप्रधानमा। उसले पनि हार्छ, राईले पनि हार्यो, मैले पनि हारेँ। मैले शेरबहादुर भनेर राईले जित्यो। मेरो नाम, मेरो चाहिँ खरायो भन्ने थियो। खरायो खरायो भने कतै हरायो, कता हराएको त्यो सफा चिन्डल मेरो खरायो थियो। ए, भनेपछि उपप्रधान पनि हुनलाई बल गर्नु भयो, बल गरियो। त्यहाँदेखि समाज सेवा गर्नुभयो, कुलो पानी बाटो बनाउनु भयो, बाटो एउटा कुलो खन्यो, पर खरे खोलादेखि कुलो ल्याएर मैले सदस्य भएपछि एउटा कुलो खनेर बाक्सीलाई दामकोमा पछि त्यो पानी सिच्छै चलाइदिउँ, त्यो चलाइ त्यो काम गरेँ मैले। अरू चाहिँ उहाँ त्यस्तै उस्तै अरू साथीभाइ विद्यालयहरूतिर खोल्न त्यहाँ जन्मन गरेँ बाबु। बास पनि एक गुरुङ गुरु थुप्रो जन्मन थिएँ, जन्म गर्दा गर्दै सबै, अन्त साह्रै नै मलाई प्यारो गर्थे सबैले, त्यो जन्महरूले पनि गाउँ घर वरपर बाक्सिलातिर सबै मलाई हाइयै गर्थ्यो, उता हाइहरू थियो। त्यसो गर्दा गर्दा गर्दै अन्त अहिले छोराहरू यता ठुलो छोराले यहाँ एक कठा जग्गा घडेर किन्यो, तरा उतारामा तरामा। अनि कति सालमा आउनुभयो त तराई? म पाँच अडचालिस सालमा आएँ, म अडचालिस सालमा, अडचालिस सालमा, अडचालिस साल। अनि उहाँ बालन सालन खेल्नु भएन गाउँमा? हेट, कति खेल्यो कति खेल्यो बालन, कसरी खेल्नु बालन, कसरी बालन त एकछिन बालन, हजुर, सुरु कसरी गर्नुपर्छ बालन? बालन त सुरु त आउँथ्यो पो, के भएर अड्क्यो? ओ, बालन खेल्दाखेरि तपाईँको ए मजाले खेल्यो नि, खै बैना तम्रो बाल ख हेरौँ काखमा लिएर बसु हो है सैर गृहका कुलपित्र देउता तमु रक्षे गरी आमु रक्षे गर हामी बाँच्छौँ हरे जिउकै नाम। त्यस्तो नै भनेर खेलियो, खेल्यो नि घरका घरका कुलपित्र सबै बनाउँदै बनाउँदै लग्यो, सबै बनाउँदै गर्दापछि त्यहाँदेखि अन्त त्यहाँदेखि अन्त थपक गर्दा त्यहाँदेखि किताब हेर्न थाल्थ्यौँ। त्यहाँ किताब ओम सत्य ओ है सत्य सुकृति सुबुद्धि गणपति ब्रह्म लम्बोदर वरदाता हो भनेर खेल्थ्यौँ खै। त्यस्तो अहिले पनि खेल्नु उमेरमा साँच्चै उठ्ने र उफ्रिँदाखेरि उडे जस्तो हुन्छ, उडे जस्तै हुन्थेन बाबुका टपक्क टिपेर मान्छेलाई, खै बुना तिम्रो बाला खेर काखा लिएर बस्यो, म टपक्क टिप्यो, नानीहरू बोकेर बोकेर गयो, थपक्क उनका काखामा हालिदिन्थ्यो, अर्का काखामा सर्लक्कै सर्लक्कै हालिदिन्थ्यो। त्यो जोस अहिले पनि छ नि। अनि गाई पाल्ने ओर्ने यहाँ आएर तराईमा पनि जजमान गर्ने काम गरिरहनु भएको, जजमान गर्न गरिरहेको छ बाबु, अब घर बोलाउँछन्। कति वर्ष पुग्नुभयो साँच्चै चाहिँ अहिले? म अहिले 56 पुरै 57 वर्ष लागेँ, छैन नि बढी भयो नि, ए 56 क्या 67 67 वर्ष, 67 पुगेर 67 लाग्नु भयो, 67 70 71 72 76 77 वर्ष लागे, भनेपछि त 75 साल भन्दा बढी भयो नि त जन्म भएको, अनि 76 लाग्नु भएन, 76 लाग्यो, बिर्सिनु भएछ, अलि बिर्सिन थाल्नु भयो, बुढाबुढी बिर्सिन्छ। र पनि अब तपाईँ यतिको हुनुहुन्छ यो 76 मा? अब त के, अब त ज्ञान छैन, ज्ञान हराउन थाल्यो क्या। र पनि अनि आफ्नो धर्म पत्नी चाहिँ कहिले जानुभयो, के भयो? अहिले 5 वर्ष भयो आमा खसेको त, 4-5 दुईजनाको प्यार राम्रो आनन्द थियो, आनन्दै थियो 5 वर्ष। उहाँका नाममा सम्पूर्ण पुराण आदि पूजा आजा लगाइदिनु भएकै छ, लगाइदिएको छोराले गर्दैछन् गरिरहेका छन्, आमा आमाको अझै पनि गरिरहेको छ काइँले छोराले,
आमा छोरा आमा छोरा हामी भए दुईजना ए दुईजना गर्दै गर्दा आमा पनि गर्थे छोरी अब छोरो पनि गर्ने अहिले काइलो छोरो गर्दैछ सबै छोक ए कुलपित्री धामी भन्ने यी सबै पनि उसैले गर्दैछ बालन सबै आउँछ घरमा उ सबै गर्छ मेरो सबै सृष्टि उसैले थामिरहेछ अहिले चाहिँ हो ल आदरणीय दर्शकवृन्द हामी अहिले एकछिन यो विश्राम लियौँ विश्रामपछि बुवाले केही आशीर्वाद दिनुहुन्छ अब के छ जीवन भनेको के रहेछ भनेर आउने नै छौँ यो जीवन दर्शनमा आदरणीय दर्शकवृन्द यहाँहरू हेर्दै हुनुहुन्छ यो जीवन दर्शन अघिदेखि कुरा गरेकै छु मैले तपाईँहरूसँग 76 वर्षको उमेरमा पनि उहाँ आफै छमछम अहिले पनि बालनमा नाच्दाखेरि एकपटक हामीलाई पनि जोस आउने गरी नाच्नुहुन्छ र यस्ता व्यक्तित्व उहाँलाई फेरि स्वागत गरौँ अरविन्द निरौला नमस्कार बुवा नमस्कार बाबु अनि हजुरले आउनुभयो तराईमा आउनुभयो बस्नुभयो सिक्किमतिर जानुभयो घुम्न जानुभयो गाई अहिले पाल्नु भएको छ के गर्नुभयो त तराई आएर चाहिँ छोरालाई सिक्किम गयो आयो यहाँ बस्यो छोराहरूले कमाएको पैसा उता खेत किन भने घडेरी किन भने सबै किन्न लायो हो कि सबै गर्यो नातिको बिहा गर्यो दुई भाइ छोराको बिहा गरेँ दुइटी छोरीको बिहा गरेँ यहाँ तराईमा आएर सबै थोक गरेर सबै टामटुम गरेर अहिले चाहिँ मलाई आनन्द छ त्यति आनन्द भए पनि म किन गाई हेर्न मन जान्छु गाईले पर चराउन जान्छु ल्याउँछु हो कि घाँस काट्छु गाईलाई घाँस हाल्छु बोका बाठालाई त घाँस त्यहाँ गएर छोरा छोरा अराउँछु त्यस्तै गरेर बिहान पूजा बिहान नुहाई धुवाई गर्छु ओर्छु बिहान धुरुको उठ्छु छोरा छोराहरूलाई उठ है नुहाई धुवाई गर बस पाठ पूजा गर भन्छु सबै छोराहरूलाई अराउँछु ओर्छु कोही नाति पढ्न आउँदा छ नातिनी बुहारीले मलाई चिया पकाएर खानिदिन्छन् चिया खान्छु ओर्छु त्यहाँदेखि अन्त सट्टसरी एकपल्ट फन पनि घुम्छु एकदम कसरतको एकछिन घुम्छु म घुम्छु ओर्छु आउँछु ओर्छु त्यहाँ थपक्कले अन्त पूजापाठ गरेर घुमेर आएर तपाईँहरूले अन्त आवश्यक मलाई खाना दिन्छ छोराबाट एकछिन आराम गर्छु म आराम गर्छु ओर्छु त्यहाँदेखि अन्त फेरि उठेर कता गाईलाई कता सार्नुपर्छ कता हेर्नुपर्छ घाँस हाल्नुपर्छ गाईलाई बाख्रालाई यसो गरेर अहिले गाई पनि पाल्नु भएको छ बाख्रा पनि छन् सबै वरिपरि खेती छ मलाई टन्न छ छोराछोरीले सबै पाल्न लागेर पालिरहेछन् मैले यो पनि हेर्न पाएको छु परेवा छन् परेवा चारो हाल्नुपर्छ त्यहाँ त्यो चारो हालेको पनि हेर्नु देखाउनु पर्थ्यो त्यो चारो हालेको पनि छ है चारो हाल्नु परेवा पालिरहेछन् हो कि परेवा र बिरालो चाहिँ म त्यसलाई नित्य खुवाउँछु न त्यो मैले दिएन भने त्यो मर्छन् खानाले भनेपछि सबैलाई पाल्नुपर्छ केटाकेटीलाई पनि होइन सबैलाई माया गर्नुपर्छ गाई बाख्रा पनि पशु पक्षी पनि हामी जस्तै हुन् तिनीहरूलाई पालेर त्यो पनि एउटा रमाइलो हुन्छ त्यसरी गाउँमा बसेको याद छ मलाई याद छ नि उपद्रव याद छ नि ए माथि खर्का गयो घाँस काटेको याद छ गोठ ऊ माथि जङ्गलतिर जान्छु त्यही हेर्नलाई हेर्नलाई घुमेर आउँछु बाख्राले बाख्रा जान्छ बाख्रा चढ्न बाख्रा हेर्छु कता कता छन् बाख्रा भनेर हेर्छु अहिले बाख्रा आउँदैछन् अहिले आएकै छैन अब आउँछ नै छैन बाख्रा साह्रै रमाइलो रहेछ आनन्द है हजुरको अहिले पनि उस्तै गरी बस्नु भएको छ भनेपछि अब जीवनलाई साँच्चै जीवन के रहेछ दुःख सुख राम्रो नराम्रो के रहेछ जीवन बाबु अब दुःख सुख भनेको मनकै कुरा अब दुःख केही पनि छैन जीवनलाई यस्तै छोराछोरीसँग बस्न बात मार्न गफ गर्न स खुसी गर्न छोराछोरीले राम्रो वचन लायो भने यही हो सुख जीवन सुख आफूलाई यस्तै गरेर आफ्नो जीवन बित्न बाँधे राम्रो हुन्छ छोराछोरीको दुःख बिर्ख केही देख्न पाइयोस् सुख अब छोराछोरीलाई कसैको रोग पटेर केही नलागोस् होइन यति बाँधे मलाई सन्तोक हुन्छ बाबु अनि अरू सम्पूर्ण यहाँ हेर्ने हुनुहुन्छ सारा होइन अब तपाईँ कहाँ कहाँ घुम्नुभयो देश विदेश कहाँ कहाँ पुग्नुभयो पशुपतिनाथ तीर्थहरू कहाँ कहाँ जानु पशुपतिनाथ गएँ बनारस गएँ बनारस गएर नुहाएँ बसेँ उतातिर घुमघाम गरेँ ओरेँ गएँ काशी गएँ होइन अब यता उता परशुराम कुण्ड पनि पुग्यो उता छोराबुहारी लगे उता के त्यो पाथी भएर लगेर पाथी भएर घुमेर आइयो यतातिर सबै घुमघाम गऱ्यो अनि हलेसी महादेव जानुभयो ए उहाँ त तिन चार खेप गयो हलेसी महादेव घुमघाम गऱ्यो माथि साल्पा गयो दुधकुण्ड गयो सबै घुमघाम गऱ्यो बाबु मैले कहाँ कहाँ घुमेँ कहाँ घुम्न त जीवनमा जीवनमा जीवन साथी जीवन भनेको कुरो सानो कुरो होइन छ आँखाले देख्नु जीवनलाई जान्नु छ भने संसार देख्न पाइँदो रहेछ घुम्न पाइँदो रहेछ अब छोराछोरी सबै देखिरहेछ राम्रो छन् छोराछोरी छन् मेरा नाति नातिना छोरा बुहारी टन्न मन्न छन् सबै काहीँ ऊ छैनन् काना खुरन्ना कुनै छैन लाटा गणा मेरो छैनन् अस्तमन चाहिँ भगवान्ले राम्रो बनाइदिएछ भगवान्ले जीवन साथी यस्तै सबै राम्रो होस् यस्तै गरेर प्राण हाम्रो जान पाएछ भइहाल्यो बाबु मलाई अनि भजन गाउँदैन हजुरलाई एउटा गाउनु न भजन अनि रावे खोलाको भजन भन्दै हुनुहुन्थ्यो एउटा त्यो राखोला त ए राखोला
राखोला रा बाक्सिला के पो थियो बिर्सिहालिन्छ के अहिले आउँदै थियो कुनै भजन आउँछ नि हरे राम कुनै कुनै भजन गाउनुहुन्न भजन त गाइथेन भजो म नारायण भजो नारायण रघुवर गोविन्दम प्रथम अवतार प्रभु मत स्वरूप धारणम शङ्ख चक्र गदा पद्म शङ्खासुर छेदनम भजो मन नारायण रघुवर गोविन्द भनेर गाइन्छु बिहान बेलुका यसरी गाइन्छ सिलोक भन्छ घर हाम्रो राभाक्सिला बुझ्नुहोस् गोठ हाम्रो रावै खोला यसै र ठाउँमा चिना जान भयो मरन कहाँ होला है त्यस्तो गइरहेको गाउँमा गाउँमा राखोला उहीँ जन्मेको उहीँ बढेको उहीँ बढेको हिँड्नु अहिले सम्झना आउँछ मर्न कहाँ हुन्छ उहाँदेखि यहाँ त्राई आयो होइन त्यसो हुन्छ त्यही भएर जीवन भनेको चाहिँ कहाँ जन्मियो कहाँ मृत्यु हुन्छ थाहा हुँदैन रहेछ अब सबै हेर्नेलाई के भन्नुहुन्छ त सबैलाई अन्तिममा सबैलाई के भन्छ सबैलाई सुख होस् राम्रो होस् दुःख नहोस् ससैलाई सबै संसारै भयो ससैलाई दुःख नहोस् हो कि मेरा नरनाता छरछिमेकी नरनाताहरू सबै सम्पूर्ण सुखै सुख होस् मेरो आशीर्वाद त्यही दिन्छु होइन हेर्ने हेर्ने जति जम्मै सुखै होस् रमाइलो गरेर हेरिदिउन् होइन सबै रमाइलो गरेर बाँचुन् सबै जीवन भनेको फेरि पाइँदैन जीवन भनेको अहिले पाइँदैन छ बाबु जीवन एकपल्ट जन्मिने एकपल्ट मर्नु रहेछ जीवन भनेको कुरो जीवन भनेको कुरो पाइँदैन आजसम्म अब यो अब 80 वर्ष पुग्न लाग्यो आजसम्म अब हिँड्दैछौँ खाँदैछौँ भगवान्ले यस्तै गरेर चाहिँ यहाँ सबैलाई सुखी बनाउन् नमस्कार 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 आदरणीय दर्शकवृन्द यहाँहरूले हेर्दै हुनुहुन्थ्यो जीवन दर्शन जसले रुक्मिणी माता र नन्दीकेश्वर पिताको कोखबाट 5 आमामध्ये 2 आमामध्ये उहाँले देख्नुभएको त्यसमध्ये पनि माइलीको छोरो कान्छो भएर जन्मिएर साँच्चै नै यहाँ आफ्ना छोरा छ भाइ र छोरी 3 नाति पनादिनीसँगका धनी भएर यो 76 वर्षको उमेरमा पनि यस्तो हँसिलो रसिलो कुराकानी गर्नुभयो तपाईँहरूलाई कस्तो लाग्यो र हामी तपाईँहरूसँग बिदा माग्दैछौँ तपाईँहरूलाई यो कार्यक्रम जीवन दर्शन भनेको साँच्चै यो जीवन हुँदा मात्रै दर्शन अथवा देख्न पाइन्छ जीवन भएन भने त के सार छ र तैपनि जसले जीवन जन्मिन्छ र जन्म लिन्छ फेरि अर्को जीवन पाउनका लागि उसको गरेको कृत्यलाई नै उसले भोगेको कृत्यलाई नै उसले गरेको कामलाई नै जीवनको दर्शन भनिन्छ कति कति महापुरुषले वेद व्यासले वेद लेख्नुभयो उहाँको कीर्ति रह्यो त्यसै गरिकन रामचन्द्र भगवान्ले भगवान् भएर जन्मिनुभयो उहाँको कीर्ति रह्यो यसै गरी जनक राजाले यही धाममा जन्म लिनुभयो उहाँको कीर्ति रह्यो त्यस्तै आज हाम्रा पिताश्री अरविन्द निरौलाको जीवन दर्शन कस्तो लाग्यो तपाईँहरूले पनि आफ्नो गाउँ टोल घर छरछिमेकमा बुवाहरू हुनुहुन्छ कोही त्यस्तो जीवनका दर्शनका पात्र हुनुहुन्छ भने हामीलाई देखाउन नबिर्सनुहोस् हाम्रो सम्पर्क न ठेगाना हो इटरी राधाकृष्ण मन्दिर पछाडि इटरीको एरिना टेलिभिजन कार्यालयमा आफै आएर वा फोन नम्बर 025-581-580-540 सम्पर्क गरेर अथवा शनिबारको कार्यक्रम हेरेर हामीलाई यहाँ अथवा 98-620-58-233 सोझै सम्पर्क गर्न सक्नुहुन्छ क्यामेरामा साथ दिने मुसु मुसु हाँसिरहने मेरा भाइ विनय हमाल र म प्रस्तुता कमल दाहाल यहाँहरूसँग बिदा भएँ यहाँहरूको दिन यहाँहरूको रात्रि यहाँहरूको जीवन नै सुखी बनोस् हस्त धन्यवाद ओम शान्ति धर्मात्मा बहुतै दयालु दिलका अति सत्यवादी थिए देवतालाई पनि कठोर व्रतले आसर जपारे दिए ठुलो धर्म छ सत्य सत्य शरीको केही छैन दोस्रो भने त्यागी सम्पत्ति सत्य पालना गरे बेचेर राने पने यस्ता भूपतिको अपार महिमा विस्तार गर्छु अब जसको उर्जल कृति लोकभरमा नै गान गर्छन् सबै गर्थे राज्य नीति पूर्वक ध्यामा हरिचन्द्रजी